बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा एमालेको विधान महाधिवेशनलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री केपी ओलीद्वारा आफू नेतृत्वको सरकारलाई षड्यन्त्रपूर्वक विस्थापन गरिएको आरोप। यो षड्यन्त्र पुष्पकमल दाहाल प्रचण्ड लगायत नेताहरूभित्र निहित अवसरवाद, विभाजन र बाह्य शक्तिको सेवा गर्ने चरित्रको भद्दा दृश्य थियो। प्रचण्डले लगालग आफू, आफ्नो दल र नेताबारे दिएका अनपेक्षित टिप्पणीका अर्थ के हुन्? त्यो अपेक्षा र आजको यथार्थको पछिको जुन अन्तर्द्वन्द हो, त्यो अन्तर्द्वन्दकै अभिव्यक्ति हो। अन्धकार हुँदाखेरि पनि बाटो देखाउँछ, त्यो हो नेतृत्व। यहाँ त उज्यालोलाई पनि अन्धकारमा बदल्ने नेता भयो। ज्येष्ठ नागरिकहरूको डिजिटल पहुँचबारे वरिष्ठ पत्रकार भैरव विशालसँग कुराकानी र अन्तर्राष्ट्रिय प्रसंगमा अस्ट्रेलियाले खोप लगाएका नागरिकलाई मुलुकमा प्रवेश गर्न दिने गरी आगामी नोभेम्बरबाट अन्तर्राष्ट्रिय सीमाना खुला गर्दै। सबभन्दा पहिला प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। वैज्ञानिकहरूले उत्तरी ब्राजिलमा जुन मात्रामा वन फडानी भइरहेको छ त्यसले अमेजन जंगललाई सवाना जस्तो घाँसे मैदानमा परिणत गर्ने खतरा रहेको बताएका छन्। त्यसले मानिसको जीवनलाई घातक तरिकाले असर गर्ने भन्दै उनीहरूले चेतावनी दिएका हुन्। कम्युनिकेशन्स अर्थ एण्ड इन्भाइरोन्मेन्ट नामक जर्नलमा प्रकाशित अध्ययनमा वन फडानीसँगै जलवायु परिवर्तनको असर पर्दा त्यसले अत्यधिक गर्मी गराउन सक्ने बताइएको छ। उक्त अध्ययनमा रूखहरूको कम संख्याले तापक्रम बढाउने र वर्षा घटाउने पनि उल्लेख गरिएको छ। बीबीसीकी केटी वाटसन भन्छिन्, ब्राजिलको प्रख्यात नेशनल इन्स्टिट्यूट फर स्पेस रिसर्चका विज्ञहरू सम्मिलित अध्ययन टोलीले 100 वर्षभित्र 1,20,00,000 मानिसहरू उष्णसँग सम्बन्धित बिमारीहरूको उच्च खतरामा रहेको अनुमान गरेको छ। बीबीसी संवाददाताको भनाई। प्यारिसका अनुसन्धानकर्ताहरूले यो साताको शुरूमा आत्महत्या गर्ने अवकाश प्राप्त प्रहरी अधिकारी एकजना कुख्यात हत्यारा भएको देखाउने डीएनए प्रमाण आफूहरूसँग रहेको बताएका छन्। फ्रान्सवा भिरोवले आत्महत्या गर्नु अघि लेखेको पत्रमा सन् 1980 र 90 को दशकमा हमलाहरू गरेको स्वीकारेका छन्। बीबीसीका ह्यू स्कोफिल्ड भन्छन्, अपराध बारेको स्वीकारोक्ति बारे उनको पत्रका साथै गएको राति उनी नै हत्यारा थिए भन्ने थप वैज्ञानिक प्रमाणहरू पनि पुष्टि भएका छन्। तर त्यस बाहेक अरू पनि के अपराध थिए भन्ने चाहिँ थाहा छैन। बीबीसी संवाददाताको भनाई। कम्तीमा 4 जनाको हत्या गरेको र 6 जनालाई बलात्कार गरेको आरोप ती पूर्व प्रहरी अधिकारीमाथि छ। पीड़ित परिवारको प्रतिनिधित्व गर्ने वकिलले ती अवकाश प्राप्त प्रहरीको मृत्युले धेरैको प्रश्न अनुत्तरित रहेको बताए। अस्ट्रेलिया सरकारले कोविडका कारण लगाइएका यात्रा सम्बन्धी कड़ा प्रतिबन्धहरूमा उल्लेख्य परिवर्तनको घोषणा गरेको छ। 18 महिनापछि देशको अन्तर्राष्ट्रिय सीमानाहरू नोभेम्बरमा खुल्नेछन्, तर त्यो केवल पूर्ण मात्रा खोप लगाएका अस्ट्रेलियालीहरूका लागि मात्रै हुनेछ। राज्यहरूलाई पनि प्रतिबन्धहरू खुकुलो हुनु अघि 80% खोप लगाउने लक्ष्य पूरा गर्नुपर्ने बताइएको छ। गत वर्षको मार्च महिना यता देश बाहिर अड्किने अस्ट्रेलियालीहरूको संख्या 45,000 भन्दा बढ़ी रहेको छ। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। जापानकी राजकुमारी म्याकोले यो महिनाको अन्त्यमा आफ्ना पूर्व सहपाठीसँग विवाह गर्न लागेकी छन्, जसका कारण उनले शाही हैसियत त्याग्नुपर्नेछ। वर्षौंको ढिलाइ र विवादपछि उनको विवाहको मिति तय गरिएको हो। जापानमा शाही परिवारको महिला सदस्यले सर्वसाधारणसँग विवाह गरे आफ्नो शाही हैसियत गुमाउनु पर्छ, जबकि पुरूष सदस्यलाई त्यो नियम लागू हुँदैन। सन् 2018 मै विवाह हुने भनिएको थियो, तर उनका प्रेमीको परिवार आर्थिक कठिनाईमा रहेको समाचारहरू आएपछि विवाह पछि धकेलिएको बताइन्छ। भारतको वायु सेवाले हिम पहिरोमा परेर हराइरहेका 5 जना पर्वतारोहीको टोलीको खोजी कार्य जारी रहेको जनाएको छ। भारतीय नौसेनाले उत्तराखण्ड राज्यको त्रिशुल हिमालको शिखर नजिकै हिउँ खसेर उक्त टोली बसेको शिविरमा परेको जनाएको छ। यसअघि भने नौसेनाले उक्त पर्वतारोहण अभियानले सन् 1971 मा भएको पाकिस्तानसँगको युद्धमा आफ्नो जितको सम्झना गरेको बताएको थियो।
र सामाजिक सञ्जाल ट्विटरले नाइजेरियामा आफ्ना सेवा छिट्टै पुनर्स्थापित हुने आशा व्यक्त गरेको छ। गत जून यता नाइजेरियामा ट्विटरमाथि प्रतिबन्ध लगाइएको छ। राष्ट्रपति मोहम्मदु बुहारीले शर्त सहित प्रतिबन्ध हटाउन सकिने घोषणा यसअघि नै गरिसकेका छन्। यो बीबीसी नेपाली सेवा हो। साँझ पखमा यहाँलाई स्वागत छ। प्रमुख प्रतिपक्षी नेकपा एमालेको प्रथम विधान महाधिवेशनलाई सम्बोधन गर्दै पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओलीले आफू नेतृत्वको यसैका दुईवटै सरकारलाई विस्थापित गर्ने षड्यन्त्रमा प्रचण्ड एवं माधव कुमार नेपाल लागि परेको आरोप लगाएका छन्। राजनीतिक प्रस्ताव पेश गर्दै ओलीले कम्युनिष्ट एकताका लागि पहल भने कायम राख्ने बताएका छन्। साथै समृद्धिको यात्राको कार्यभारलाई अगाडि बढाउन भन्दै आफ्नो पार्टीलाई पुनः राज्य सञ्चालनको केन्द्र भागमा पुनर्स्थापित गर्नुपर्ने उनले बताएका छन्। एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 2072 को तथा त्यसपछि चुनावबाट बनेको सरकार दुवैलाई षड्यन्त्रपूर्वक विस्थापित गरिएको भन्दै त्यसको दोष प्रचण्ड तथा माधव कुमार नेपालमाथि लगाएका छन्। ललितपुरको गोदावरीमा शुक्रबारदेखि शुरू भएको उक्त पार्टीको विधान महाधिवेशनमा आफ्नो राजनीतिक प्रस्ताव पेश गर्दै ओलीले त्यस्तो आरोप लगाएका हुन्। उनले भने, बाह्य शक्तिको इशारामा प्रधानमन्त्रीलाई एउटा बजेटसम्म प्रस्तुत गर्न नदिई विस्थापित गर्ने योजनामा पुष्पकमल दाहाल, माधव नेपाल लगायत तीनै पात्रहरू क्रियाशील थिए, जसले 74 पछि मेरो नेतृत्वको सरकारलाई असफल बनाउन उसै गरी घेराउ, मोर्चाबन्दी र षड्यन्त्र गरे। आफैले प्रस्ताव गरेको आफ्नो पार्टी सम्मिलित नाकाबन्दीको सामना एवं पारवन सन्धि जस्ता दूरगामी उपलब्धि हासिल गरेको सरकारलाई ढाल्न प्रचण्डद्वारा प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव पेश गरियो। यो षड्यन्त्र पुष्पकमल दाहाल, प्रचण्ड लगायत नेताहरूभित्र निहित अवसरवाद, विभाजन र बाह्य शक्तिको सेवा गर्ने चरित्रको बद्दा दृश्य थियो। उक्त महाधिवेशनमा राजनीतिक प्रतिवेदन पढ्न थालेका ओलीले केही बेर मात्र पढ्न सकेका थिए। त्यसपछि उनले आफूलाई रुगाखोकी लागेको र अस्वस्थताका कारण पूरै प्रतिवेदन पढ्न नसक्ने बताए र नेता शंकर पोखरेललाई बाँकी प्रतिवेदन पढ्न बोलाए। ओलीको प्रतिवेदनमा अहिले पार्टी फुटे पनि आगामी दिनमा पनि कम्युनिष्ट एकताका लागि पहल कायम राख्ने उल्लेख छ। त्यस्तै समाजवाद पार्टीको रणनीतिक लक्ष्य भएकाले त्यसकै बाटोमा पार्टी लागेको उक्त प्रतिवेदनमा उल्लेख छ। नेकपा एमालेका अनुसार पार्टीका विभिन्न नीतिहरूमाथि छलफल गर्न र नयाँ नीतिहरू निर्माणका लागि गरिएको महाधिवेशन नै विधान महाधिवेशन हो। एमाले नेताहरूले नेतृत्व चयन गर्ने र नीति निर्माण गर्ने महाधिवेशनलाई छुट्याएर गर्ने परिपाटी शुरू गर्न यो विधान महाधिवेशन गरिएको बताएका छन्। शुक्रबार शुरू भएको एमालेको उक्त महाधिवेशन 3 दिन चल्ने बताइएको छ। कोरोना भाइरस महामारीको जोखिम कायम नै रहेको स्वास्थ्य अधिकारीहरूले बताउँदै गर्दा उक्त महाधिवेशनमा देशभरिबाट एमालेका 6000 भन्दा बढी प्रतिनिधि सहभागी भएको बताइएको छ। एमालेको राष्ट्रिय महाधिवेशन चाहिँ आगामी मंसिरमा हुने बताइएको छ। अब अर्को प्रसंग। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2 साता यता आफू आफ्नो पार्टी र नेताहरूबारे अर्थपूर्ण एवं चर्का टिप्पणी गरेका छन्। प्रतिनिधि सभा हठात विघटन हुँदा आत्महत्या या संघर्षको बिन्दुमा पुगेको, आफ्नो पार्टीमा योग्य उत्तराधिकारी नभएको तथा पार्टीको औचित्यमाथि समेत प्रश्न उठ्ने गरी गरेका टिप्पणीहरूलाई विश्लेषकहरूले भने भिन्न भिन्न कोणबाट व्याख्या गरेका छन्। एक थरीले उनको मनमा लागेको बोल्ने स्वभावतर्फ औंल्याएका छन् भने अर्को थरीले भीड़ अनुसार बोल्ने शैली भनेका छन्। साथी प्रदीप बस्यालले तयार पारेको यो रिपोर्ट सुनौ। झण्डै मेरो अगाडि अब चाहिँ फेरि लडाईँ गर्ने कि आत्मसमर्पण त मैले गर्न सक्दिन, गर्न हुँदैन। हजारौं शहीदहरू, हजारौं बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरूको सबै ऋण त मेरो टाउकोमा, त मुख्य रूपमा त मेरो टाउकोमा छ। मैले या त अब सकिन, मैले यति नै रच भएर आफूले आफैलाई सुसाइड गर्न पर्ने, या त लड्न पर्ने। अब लड्ने कि मर्ने, फेरि पनि मृत्यु या मुक्तिको ठाउँमा पुगेको देखेँ मैले। पुसमा प्रतिनिधि सभा विघटन हुँदाखेरि आफ्ना मनमा खेलेका कुरा भन्दै प्रचण्डले बिहीबार कार्यकर्ता सामु यस्तो बोल्दा होस् वा नेता कार्यकर्ताका बदलिदो जीवन र व्यवहार बारे हालै दिएका उनका अभिव्यक्तिमा एक थरी विश्लेषकहरू भन्छन् अहिलेसम्मका उपलब्धि पुँजीकृत गर्ने एवं कार्यकर्तामा बढेको निराशा चिर्ने प्रयास त्यसमा देखिन्छ। राजनीति शास्त्री कृष्ण पोखरेल उनका अभिव्यक्तिहरू अहिलेसम्म गरेका कामको आत्मसमीक्षाको रूपमा आएको ठान्छन्। अब यो ठिक यो बेठिक, अब के कसो भन्ने खालको कहिले चाहिँ आत्मसमीक्षाको ढङ्गले पनि आइरहेको हुन्छ, कहिले काहीँ निराशाको पनि। त्यो कहिले कहीँ के हो भने हिजोको अपेक्षा र आजको यथार्थको पछिको जुन अन्तर्द्वन्द हो
त्यो अन्तर्द्वन्द्वकै अभिव्यक्ति हो जस्तो मलाई लाग्छ। तर राजनीतिक विश्लेषक श्याम श्रेष्ठ चाहिँ प्रचण्डलाई भिडको मनस्थिति हेरेर बोल्न सक्ने व्यक्ति बताउँदै पछिल्ला अभिव्यक्तिमा पार्टी जसरी अघि बढेको छ त्यसप्रति असन्तुष्टि र निराशा देखिने बताउँछन्। अहिले सबैजनाले मन्त्री मागे भनेर बोल्छन् होइन, त्यो संगठन खतमै हुन लाग्यो अब भनेर बोल्छन्। खतमै हुन लाग्यो भने त उनीहरूले गर्दाखेरि खतम भयो नि त, कसैले गर्दा खतम त भएन। बिहिबार अनेराश्वव्यू क्रान्तिकारीको राष्ट्रिय सम्मेलनमा प्रचण्डले अन्तिम अवसरका रूपमा आफै लड्ने बताउँदै उत्तराधिकारी घोषणा नगर्ने बताएका थिए। राम्रो काम गरेर आउने साथीहरूलाई बाटो छाडिदिने बताउँदै उनले सबैलाई समेटेर लैजान सक्ने नेता नदेखेको बताएका थिए। उनले आफू सामु लड्ने कि मर्ने भन्ने प्रश्न समेत उठेको अभिव्यक्ति दिएका थिए। त्यसैलाई संकेत गर्दै विश्लेषक श्रेष्ठले प्रचण्डबाट कार्यकर्तामा निराशा फैलाउने काम भएको बताए। जसले अन्धकार हुँदाखेरि पनि बाटो देखाउँछ त्यो हो नेतृत्व। यहाँ त उज्यालोलाई पनि अन्धकारमा बदल्ने नेता भयो। उनले सबै आत्महत्या गलत होइन भनेर दिएको अभिव्यक्ति आलोचित समेत बनेको छ। सशस्त्र द्वन्द्वको बेला लड्न जान पाइएन, मर्न जान पाइएन भन्ने पार्टीका मानिसहरू अहिले पद र पैसा नपाउँदा रुने भएको प्रचण्डले बताएका थिए। असोज 7 मा वाइसिएलको एक कार्यक्रममा 5 खालमा उनले माओवादीले बिस्तारै जनता छोड्दै जनता बिर्सिँदै शहीद परिवार बिर्सदै जाने पो हो कि भन्ने चिन्ता भएको बताएका थिए। उनले वाइसिएल 2064 सालतिरको अवस्थामा जानुपर्ने बताउँदै जालजेल गर्नेलाई आतंक बनेर तर्साउनु पर्ने बताएका थिए। राजनीति शास्त्री पोखरेल चाहिँ त्यस्तो अभिव्यक्ति कार्यकर्ता उचाल्न मात्र काम लाग्ने बताउँछन्। असोज 4 मा पार्टी कार्यालय प्यारिस डाँडामा आयोजित एक कार्यक्रममा माओवादी अध्यक्षले आफूहरूलाई खाओवादी पनि भन्न थालेको बताउँदै माओवादीहरूलाई व्यवहारबाट हेरेर अन्य पार्टीसँग छुट्याउन गाह्रो पर्न थालेको बताएका थिए। यही स्थिति रह्यो भने त यो पार्टी नरहे पनि के हुन्छ र भन्ने प्रश्न समेत उनले गरेका थिए। उनका यस्ता अभिव्यक्तिलाई कतिपयले कार्यकर्तालाई तताउने प्रयोजन अनि स्वयंभित्र उब्जिएका निराशाको मिश्रण ठानेका छन्। राजनीतिपछि अब अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको अर्को प्रसंग। पर्यटकीय नगरी पोखरामा निर्माणाधीन क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा अर्को वर्ष 2079 को प्रारम्भमै अन्तर्राष्ट्रिय उडान शुरू गर्ने लक्ष्यका साथ काम भइरहेको अधिकारीहरूले बताएका छन्। आन्तरिक उडान भने त्योभन्दा अगावै अंग्रेजी नयाँ वर्षमै शुरू गर्न सकिने बताइएको छ। राष्ट्रिय गौरवको यो आयोजनाको हालसम्म 84% काम फत्ते भएको बताइएको छ। पोखराबाट नारायण कार्कीको रिपोर्ट सुनौ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य पूरा गर्ने पूर्व निर्धारित लक्ष्य गत असार महिनामा सकिएको थियो। तर कोरोना भाइरस संक्रमणका कारण काम पूरा नभएपछि चिनिया ठेकेदार कम्पनीले 1 वर्ष अर्थात आगामी असारसम्म थप समय पाएको छ। विमानस्थल आयोजनाका प्रमुख इन्जिनियर विनेश मुनङकमी थपिएको समय अगावै काम सकिनेमा आशावादी छन्। यो 78 चैतसम्ममै हामी चाहिँ सम्पूर्ण काम सकाउँछौँ भन्ने हामीले लक्ष्य लिएको छु। चाइनिजले निर्माण कम्पनीले पनि हाम्रो म्याद त असारसम्मै छ, तर पनि हामीले चैतसम्ममै नै एयरपोर्ट बुझाउँछु भन्ने चाहिँ उहाँहरूले पनि हामीलाई भन्नुभएको छ। पोखरा विमानस्थलबाट सञ्चालन हुँदै आएका आन्तरिक उडानहरू पनि नयाँ विमानस्थलबाट सञ्चालन गरिने योजना छ। यसका लागि पोखरा नागरिक उड्डयन कार्यालयका प्रमुख विक्रम राज गौतमको संयोजकत्वमा गठित कार्यदलले काम गरिरहेको छ। कार्यदलका संयोजक गौतम भन्छन्, यही गतिमा एयरपोर्ट बन्दै गयो, यसरी नै उपकरणहरू स्थापना हुँदै गए भने हामी यसलाई 3 महिनामा यो डोमेस्टिक एयरपोर्ट त्यहाँ ट्रान्सफर गर्न अहिलेको अवस्थामा सक्छौं। वैशाखसम्ममा हामी अन्तर्राष्ट्रिय उडानको लागि पनि सुरुवात गर्न सक्ने अवस्था रहन्छ भन्ने चाहिँ हाम्रो टिमको चाहिँ ठम्याइ छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको मापदण्डमा 4D स्तरमा पर्ने यो विमानस्थलमा बढीमा 180 सीट क्षमतासम्मका न्यारो बढीका जहाजहरू मात्र उडान र अवतरण गर्न सक्ने बताइएको छ। करिब 22 अर्बको लागतमा चिनिया ठेकेदार कम्पनी CAMC ले निर्माण कार्यको ठेक्का लिएको हो। यो विमानस्थल सञ्चालनमा आएपछि पर्यटन व्यवसाय उत्थानमा ठोस टेवा पुग्ने पर्यटन क्षेत्रको विश्वास छ। नारायण कार्की, BBC पोखरा। अब पालो श्रोता प्रतिक्रियाको प्रस्तुत गर्दैछन् साथी विनिता दाहाल र फणिन्दा दाहाल। आजबाट अक्टोबर महिना शुरू भएको छ। यो महिनालाई विश्वभर स्तन क्यान्सर सचेतना महिनाका रूपमा मनाउने गरिन्छ। पछिल्ला वर्षहरूमा विश्वव्यापी रूपमै स्तन क्यान्सरबाट पीड़ित हुनेहरूको संख्या बढ्दो क्रममा रहेकोमा नेपाल पनि त्यसबाट अछुतो छैन। यो रोगबारे तपाई कतिको जानकार हुनुहुन्छ? के तपाईले नियमित परीक्षण गरिरहनु भएको छ? कृपया आफ्नो धारणा राख्नुहोस् भनेर हामीले सामाजिक सञ्जालमा राखेको प्रश्नको थुप्रै जवाब प्राप्त भएका छन्। ती मध्ये केहीलाई हामीले यहाँ समेटेका छौं।
नरेश्वर गौतम लेख्छन् नेपाल यस्तो देश हो जहाँ साधारण जनताले रोग लागेर त उपचार गर्न पाइँदैन, रोग नलाग्दै चेक जाँच त केवल नेताहरूले गर्ने हो जसले राज्यको ढुकुटीमा रजाई गर्छन्। सम्झना आचार्य लेख्छिन् बरु नेपालका स्वास्थ्य संस्था पो कति जानकार छन्, त्यो चाहिँ बुझौं न। रोग लागेर जाँदा त हेलचेक्राई गर्नेले यो त परको कुरा भयो। कल्पना पौडेलको सुझाव यस्तो छ, शहरमा बसोबास गर्ने शिक्षित महिला दिदीबहिनीहरूले नियमित जाँच गरौं। ग्रामीण क्षेत्रका महिला दिदीबहिनीहरूको लागि सरकारले विशेष कार्यक्रम लगेर कम्तीमा पनि वर्षको एक पटक स्तन क्यान्सर सम्बन्धी जनचेतना अभियान चलाउनुका साथै निशुल्क परीक्षण व्यवस्था गराउँ, अन्यथा दूर दराजका महिलाहरूको बिहाल हुनेछ। गम्भीर दुवाडी लेख्छन् यो रोग खास गरी महिलाहरूलाई लाग्ने भए पनि यसको अप्रत्यक्ष असर त पुरूषलाई पर्छ, जहाँ आमा, दिदी, बहिनी, श्रीमती, पारिवारिक सम्बन्ध रहेको हुन्छ। स्तनपान नगराउने चलनलाई निरुत्साहित गर्नुपर्छ। व्यापक जनचेतनामूलक कार्यक्रम गराउन राज्यले आफ्ना संयन्त्रलाई सही ढंगले परिचालन गर्नुपर्छ। मनोज कुमार लेख्छन् स्तन क्यान्सर मुख्यतः महिलाहरूको जीवनशैलीले गर्दा उत्पन्न हुँदैछ। खानपिनको समयक्रम, बच्चालाई समय समयमा स्तनपान नगराउनु, प्याकेटका खानेकुरा बढ़ी रुचाउनु, नियमित शारीरिक अभ्यास नगर्नु जस्ता क्रियाकलापले यसको जोखिम बढ़ेको देखिन्छ। त्यसैले महिलाले यसतर्फ ध्यान दिन जरूरी छ, साथै नियमित स्वास्थ्य परीक्षण गर्न पनि आवश्यक छ। अब केही अन्तर्राष्ट्रिय प्रसंगहरू। अस्ट्रेलियाले खोप लगाएका आफ्ना नागरिकलाई 18 महिनामा पहिलो पटक आफ्नो मुलुकमा प्रवेश गर्न दिने गरी आगामी नोभेम्बरबाट अन्तर्राष्ट्रिय सीमाना खुला गर्दैछ। अहिले आफ्ना नागरिक र विशेष छूट पाएका व्यक्तिहरूलाई मात्र अस्ट्रेलिया प्रवेशका लागि अनुमति दिइएको छ। बाहिरिने यात्रामा पनि प्रतिबन्ध लगाइएको छ। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ फणिन्द्र दाहालबाट। अस्ट्रेलियाको कडी कडाउपूर्ण नीतिले कोभिड-19 को नियन्त्रणमा सघाएको भन्दै प्रशंसा भएको छ, तर यसले विवादास्पद रूपमा परिवारहरूलाई पनि छुट्याएको छ। प्रधानमन्त्री स्कट मोरिसनले खोप लगाउने दर 80% भन्दा बढ़ी रहेका राज्यहरूले यात्रा सम्बन्धी स्वतन्त्रता पाउने बताए। अस्ट्रेलियामा रहेको 14 दिने होटल क्वारेन्टिनको व्यवस्थाले प्रत्येक यात्रुलाई अस्ट्रेलियाली डलर 3000 अर्थात 2,56,000 नेपाली रुपियाँ खर्च गर्नुपर्ने अवस्था थियो। उक्त व्यवस्थालाई क्रमैसँग हटाउने निर्णय गर्दै त्यसको सट्टा खोप लगाएका यात्रुहरूलाई 7 दिने होम क्वारेन्टिनमा बस्नुपर्ने व्यवस्था गरिने बताइएको छ। तर प्रमुख वायु सेवा कम्पनीहरूले तत्कालै आफ्नो सेवा सञ्चालन गर्न तयार नभइसकेको चेतावनी दिइसकेका छन्। सिडनी, मेलबर्न र क्यानबेरामा संक्रमणका कारण लकडाउन लगाइएको छ। त्यसैले हालैका महिनामा ती क्षेत्रमा खोप लगाउने प्रवृत्ति बढ़ेको छ। सिडनी रहेको न्यू साउथ वेल्स 80% जनसंख्यालाई खोप लगाउने पहिलो राज्य बन्ने क्रममा छ। मेलबर्न राजधानी रहेको विक्टोरिया पनि धेरै पछाडि छैन। तर क्वीन्सल्याण्ड र वेस्टर्न अस्ट्रेलिया जस्ता कतिपय राज्यहरूले खोप लगाउने दर उच्च नभएसम्म आफ्नो सीमा बन्द नै राख्ने बताइरहेका छन्। संक्रमण देखा परेका राज्यका मानिसहरूलाई प्रवेश गर्न नदिएर यी राज्यहरूले आफ्नो संक्रमण दर 0 वा लगभग 0 कायम राख्न सफल भएका छन्। खोप अभियानमा तोकिएको न्यूनतम दर लकडाउनबाट बाहिर निस्कने र भाइरससँगै बाँच्ने अस्ट्रेलियाको बृहत योजनाको हिस्सा हो। अस्ट्रेलियाको सबैभन्दा ठूलो विमानस्थल रहेको सिडनी 13 हप्ताको लकडाउनपछि अक्टोबर 11 मा खुल्दैछ। अहिले मानिसहरूले अत्यावश्यक काम र जीवनको आखिरी क्षणमा रहेका आफन्तलाई भेट्न मात्रै अस्ट्रेलिया छाड्न पाउँछन्। फणिन्द्र दाहाल। वर्षौंको विवादपछि जापानकी राजकुमारी म्याकोले आफ्ना पूर्व सहपाठीसँग यसै महिना विवाह गर्न लागेकी छन्। एक सर्वसाधारण युवासँग विवाह गर्न लागेका कारण उनले शाही हैसियत त्याग्नु पर्नेछ। शाही परिवारको मामिला समेत हेर्ने जापानको इम्पेरियल हाउसहोल्ड एजेन्सीका अनुसार राजकुमारीको विवाह अक्टोबर 26 तारिकमा हुने तय भएको छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ विनिता दाहालबाट। विवाहपछि उनीहरू अमेरिका सर्ने ठानिएको छ, जहाँ कोमुरो वकिलका रूपमा काम गर्छन्। उनीहरूका गतिविधिबारे स्थानीय संचार माध्यममा धेरै समाचारहरू आउने गर्छन्। युवराज फुमिहितोकी छोरी रहेकी राजकुमारी म्याको आफ्ना व्यक्तिगत जीवनसँग जोडेर अत्यधिक समाचारहरू आएका कारण मानसिक तनावमा रहेको इम्पेरियल हाउसहोल्ड एजेन्सीलाई उद्धृत गर्दै क्योडो समाचार संस्थाले जनाएको छ। राजकुमारी म्याको र उनका प्रेमीको पहिलो भेट टोकियो स्थित इन्टरनेशनल
इन्टरनेशनल क्रिस्चियन युनिभर्सिटीमा सन् 2012मा विद्यार्थीका रूपमा भएको थियो। उनीहरूको सन् 2017मा विवाहको कुरा छिनिएपछि सन् 2018मा विवाह हुने तय भएको थियो। तर कोमुरोकी आमाको आर्थिक समस्याबारे समाचारहरू आएपछि विवाह पछि धकेलिएको बताइएको थियो। तर शाही परिवारले भने विवाह ढिला हुनुको कारण त्यो नभएको जनाएको थियो। म्याकोका पिता युवराज फुमिहितोले भने पैसा सम्बन्धी विषयहरू विवाह अघि नै टुंगिनु पर्ने बताएका थिए। घरबाट विदाई हुँदा शाही परिवारका सदस्यलाई परम्परागत रूपमा दिइने $13 लाख राजकुमारी म्याकोले नलिने खबरहरू आएका छन्। शाही सदस्यको विवाहमा हुने परम्परागत कर्महरू उनले नगर्ने पनि ठानिएको छ। यदि उनले विदाई हुँदा रकम लिइनन् र विवाहका ती परम्परा पनि मानिनन् भने त्यसो गर्ने उनी पहिलो महिला शाही सदस्य हुनेछिन्। विनिता दाहाल। अब एउटा प्रसंग छोटकरीमा। अदालतमा विचाराधीन मुद्दालाई असर पार्ने गरी सार्वजनिक अभिव्यक्ति दिएको भन्दै 4 जना पूर्व प्रधान न्यायाधीश विरूद्ध दर्ता भएको अवहेलना सम्बन्धी निवेदनलाई सर्वोच्च अदालतले खारेज गरिदिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश सपना मल्ल प्रधानको संयुक्त इजलासले निवेदकको माग अनुसार माग दाबी नपुगेको भन्दै उक्त निवेदन खारेज गरेको सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालले बीबीसीलाई बताए। 4 जना पूर्व प्रधान न्यायाधीशहरू मीनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीले प्रतिनिधि सभा विघटन असंवैधानिक भन्दै संयुक्त विज्ञप्ति जारी गरेका थिए। विचाराधीन मुद्दालाई प्रभावित गर्न खोजेको भन्दै उनीहरू विरूद्ध अवहेलनाको निवेदन परेको थियो। अब आजको अन्तिम प्रसंग। आज अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस। यो वर्षको नारा सबै उमेरका लागि विद्युतीय प्रविधिको प्रयोगमा समानता रहेको छ। व्यस्त जीवनशैलीका कारण पाका उमेरका आमा बुबालाई धेरैले चाहे अनुसार समय दिन सक्दैनन्। एकातिर उमेर बढ्दै जाँदा देखिने स्वास्थ्य समस्या, अर्कोतर्फ एक्लोपनको खतरामा ज्येष्ठ नागरिकहरू पर्दै गएको बताइन्छ। त्यसै कारण पनि समाजसँग जोड्न र एक्लोपनले मानसिक समस्याहरू ननिम्त्युन् भनेर उनीहरूलाई प्रविधिसँग जोड्न आवश्यक रहेको बताइन्छ। यसै विषयमा 94 वर्षीय पाका पत्रकार भैरव रिसालसँग कुरा गर्दै शुरूमा हामीले सोधेका छौं, ज्येष्ठ नागरिकहरूलाई प्रविधिको प्रयोगमा पहुँच हुन कति आवश्यक छ? बिहान बेलुका खाना जति आवश्यक छ, आधुनिक संचारमा विद्युत प्रविधिमा पहुँच त्यतिकै आवश्यक छ। झन् पछिल्लो उमेरको मान्छेले हिँड्न सक्दैन, आँखा देख्ने मान्छेले टेलिभिजन हेर्छ, कान भएको मान्छेले रेडियो सुन्छ, दुईटै भएको मान्छेले अखबार पढ्छ। तपाईले यति धेरै जरुरी छ भन्नुभयो, तर पहुँच पाउने चाहिँ कति देख्नुहुन्छ? म आफै जान्दिन। राज्यले ज्येष्ठ नागरिकलाई फकाउनु पर्यो, इन्टरनेट सिक, पहुँचमा जाऊ, आधुनिक संचारको जमानामा सबै गर भनेर राज्यले प्रोत्साहित गर्नु पर्यो भन्ने मलाई लाग्छ। त्यो पहुँच चाहिने, तर त्यसको सिक्ने वातावरण नहुनमा चाहिँ समस्या कहाँनेरि छ? मेरो चाहिँ मैले सिक्न नचाहेको कतिजनाको मनोविज्ञान मेरो जस्तै होला। अहिले चाहिँ धेरै परिवारमा छोराछोरीहरू चाहिँ आफ्नो पढाइका लागि अथवा पेसाका लागि विदेश गएको देखिन्छ। त्यो अवस्थामा चाहिँ घरमा हुने पाका उमेरका आमा बुवाहरू चाहिँ झन् एक्लो हुनुपर्ने जस्तो देखिन्छ। यो अवस्थामा चाहिँ यो डिजिटल पहुँचको आवश्यकता झन् बढी हुन्छ। हो, जम्मा 8 जनाको परिवार रहेछ हाम्रो, त्यसमध्ये 5 जना बाहिर छन्, 3 जना यहाँ छौँ। त्यसले गर्दाखेरि यो डिजिटल भन्ने छ जुन विद्युतीय अहिलेको जुन प्रविधि छ, त्यो प्रविधि साह्रै जाति अनि मुख हेरेर कुरा गर्न पाइन्छ, अहिले दोहोरो कुरा गर्न पाइन्छ। यो सेवा अरू सुदृढ हुनुपर्छ, अरू राम्रो हुनुपर्छ र उनीहरूलाई पनि भर्खर कुरा गरे भन्ने होस्, विदेशमा बस्नेलाई यहाँ बस्ने पनि भर्खर कुरा गरे भन्ने होस्। यस्तो भयो भने जीवन सुखमय हुन्छ भन्न चाहन्छु म। हजुर, त्यसका लागि चाहिँ साक्षरता हुन कति आवश्यक छ त? अहिले जुन अवस्था छ धेरैले चलाउन जान्नु हुँदैन हैन? हो, अनि त्यो साक्षरता त अत्यन्त जरुरी छ। एकपटक मैले टंक राईसँग कुरा गरेँ भोजपुरमा। कुरा गर्दाखेरि उहाँले के भन्नु भने मसँग त त्यो जान्दिन, फलाउनुसँग कुरा गर्नुहोस् न भन्नुभयो, अर्को नाउँ र नम्बर दिनुभयो। मैले त्यहाँ कुरा गरेँ। कुरा गर्दाखेरि घरमा वल्लो पल्लो सँगै बसेर कुरा गरेर जस्तो भयो। त्यसले गर्दा यो सुविधा विज्ञानले दिएको छ। अहिले यो सुविधालाई हामीले सबैको पहुँचमा कसरी पुर्याउने, मैले कसरी सिक्ने भन्ने कुरो पनि मूल प्रश्न हो। तर आफू सशक्त हुनुपर्छ, आफूलाई जिज्ञासा हुनुपर्छ। आफूलाई जिज्ञासा भयो भने मान्छे सिक्न खोज्छ।
अनि त्यस्तोमा जस्तो घरको परिवारका सदस्यहरूले पनि के सिकाइरहने भने जस्तो गर्न भएन कि उहाँहरूको एक्लोपन कम गरिदिने यो उपाय हो, हामीले चाहिँ हाम्रो हजुरबुवा हजुरआमा अथवा आमा बुवालाई चाहिँ यो सिकाउनु पर्छ भन्ने सोच राख्नु पर्यो। तपाईँलाई थाहा छ, घाँस जाने मान्छे बन जाने मान्छेसँग मोबाइल टेलिफोन हुँदो रहेछ। वनमा घाँस गएको बेलामा कुरा गर्न पर्यो भने आफ्नो मन लागेको मान्छे कुरा गर्न पाउँछन्। यो सुविधा चाहिँ विकासको राम्रो लक्षण हो। यो सुविधा म केटाकेटी छँदाखेरि थिएन, म विद्यार्थी छँदाखेरि थिएन। त्यसले गर्दाखेरि यो सुविधालाई अरू सुदृढ गर्ने, अरू राम्रो गर्नेतिर राज्य लाग्नु पर्यो र हामी उपभोक्ताहरूले पनि यसको सही उपभोग गर्न सिक्नु पर्यो। त्यसका लागि घरमा चाहिँ कस्तो वातावरण भइदिनु पर्छ त? घरको मान्छेले सिकाउँदाखेरि धर्को मान्नु भएन। बुढो दिमाग छिटो सिक्दैन। त्यसले गर्दा यो बुढो भयो त दिमाग बुढो भयो भनेर दुरुत्साहन होइन, प्रोत्साहन गर्नु पर्यो सिकाउनलाई। कसरी सिक्छ त्यो प्रविधि आफूले विकास गर्नु पर्यो सिकाउने मान्छेले। बिर्सिनु पनि एउटा अल्जाइमर एउटा रोग हो। त्यो अल्जाइमर नहुँदै पनि बिर्सिँदो रहेछ। त्यस कारणले बुढो भएपछि बिर्सन्छ भन्ने कुरो सिकाउने मान्छेले सम्झाउनु पर्यो, ऊ झर्किनु भएन। तपाईँले हेर्दाखेरि चाहिँ डिजिटल साक्षरताका लागि घरका सदस्यहरूको भूमिका कति हुन्छ? घरका सदस्यहरूको भूमिका पनि ठुलो हुन्छ। त्योभन्दा सिक्ने मान्छेको भूमिका अत्यन्त ठुलो हुन्छ। सिक्ने मान्छेले नै मन लगाएर भने बिचरा त्यो सिकाउनेले कति सिकाउनु। आजकलको व्यस्त जीवन शैलीले परिवारका सदस्यहरूले पनि चाहे अनुसार समय दिन नसकेको देखिन्छ। त्यो अवस्थामा चाहिँ ज्येष्ठ नागरिकहरूलाई आफ्नो जीवन सहजताका लागि के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? अहिले आफ्नो दायित्व पूरा गर्ने भन्दा सेवा खोज्ने प्रवृत्ति छ। मलाई लाग्छ औषधि हामीले बेलामा खाइदिनु पर्छ। अल्जाइमर छैन भने होइन, बेलामा सुत्ने बेलामा उठ्ने गरिदियो भनेदेखि घरको परिवारलाई पनि सुख हुन्छ, सुविधा हुन्छ, स्वयं ज्येष्ठ नागरिकलाई पनि सुविधा हुन्छ भन्ने मलाई लाग्छ। परिवारको सदस्यको हिसाबले चाहिँ जस्तो अब कतिलाई शारीरिक अशक्तता होला, कतिलाई चाहिँ अब निन्द्रा नलाग्ने समस्या होला, कतिलाई अब विभिन्न मानसिक समस्या होला अथवा शारीरिक समस्या होला। त्यस्तो अवस्थामा चाहिँ परिवारले के गरिदियो भने ज्येष्ठ नागरिकलाई सहज हुन्छ? ज्येष्ठ नागरिकले जे समस्या छ त्यो पन्छाउन सहयोग हुनु पर्यो। तर कति समस्या यस्ता छन् अरूले पन्छाएर पन्छिँदैन। ज्येष्ठ नागरिक आफै ज्ञानी हुनुपर्छ, आफै जिम्मेदार हुनुपर्छ र परिवार मैत्री हुनुपर्छ। ज्येष्ठ नागरिक परिवार मैत्री हुने अत्यन्त कम चलन छ। त्यो घरमा बुढाबुढी र उमेरकोले धेरै फरक पर्दैन। घरमा चाहिँ शान्तिपूर्ण हुनु पर्यो, हँसिलो वातावरण हुनु पर्यो। सबै सुखी पनि हुँदैनन्, सबै दुखी पनि हुँदैनन्। त्यसकारण घरमा हँसिलो वातावरण, गफको वातावरण हुनु पर्यो। ज्येष्ठ नागरिकलाई दिँदै आएको सुविधा, सरकारले जुन सुविधाहरू दिँदै आएको छ त्यो कति पर्याप्त छ जस्तो लाग्छ तपाईँलाई? यो पर्याप्त भन्ने शब्द नै झन्झटिया शब्द हो कि कतिपय पर्याप्त हुन्छ भने टुङ्गो हुँदैन। तर सामान्यतः राज्यले आफ्नो हैसियतले भ्यासम्म गर्दै आएछ। 2051 सालबाट मनमोहन अधिकारी प्रधानमन्त्री भएको बेलाबाट यो ज्येष्ठ नागरिक सुविधा दिन थाले हो। त्यो बेला महिनाको 100 रुपियाँ हुन्थ्यो। गणेश मानजीले भन्नुहुन्थ्यो यो महिनाको 100 रुपियाँले के काम भनेर। गणेश मानजीको लागि महिनाको 100 रुपियाँको माने छैन होला, तर गाउँको बुढाबुढीको लागि 100 रुपियाँ भने अत्यन्त महत्वपूर्ण पैसा हुन्थ्यो। अब अहिले बजार भाव अनुसार त्यो 100 रुपियाँ र अहिलेको दिने सहयोगले पर्याप्त भइरहेको छैन। त्यसले गर्दा यो रकम बजार भाव अनुसार बढाउनु पर्यो। त्यस बाहेक स्वास्थ्य उपचार जुन सरकारले दिने भनेको छ त्यो चाहिँ कति पर्याप्त छ? बुढाबुढीको बारेमा पढेका डाक्टर जम्मा नेपालमा 3 जना रहेछन्। जम्मा जेरियाट्रिक्स। हजुर, अब एकजनाले 10 लाखलाई हेर्न पर्छ अरे। अहिले त सम्भवै भएन। त्यसले गर्दा मलाई लाग्छ बुढाबुढीको बारेमा चिकित्सक धेरै उत्पादन हुनु पर्यो र त्यो चिकित्सकले सेवा दिने हुनु पर्यो। सरकारले दिने सुविधा पर्याप्त हुँदैन। बोली राम्रो हुन्छ, व्यवहार राम्रो हुँदैन। स्वास्थ्य बिमा भनेको व्यावहारिक हुनु पर्यो। अब हामी त्यहाँको अस्पतालको अवस्था थाहा छ तपाईँलाई। यो बेलामा ज्येष्ठ नागरिक कसरी सेवा लिन्छ? ज्येष्ठ नागरिक भने एक किसिमले निरीह प्राणी पनि हो कि। त्यसले गर्दा त्यो सरकारले दिन्छु भनेको कुरो
सुविधा सहज हुनु पर्यो र सहज सुविधा दिनु नै सानो सुविधा भए पनि सहज भयो भने जाति हुन्छ सुविधा ठुलो सहज असहज भयो भने त्यो व्यावहारिक हुँदैन। उनी थिए वरिष्ठ पत्रकार भैरव रिसाल साथी विनिता दाहालसँग कुरा गर्दै। हस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। हामीलाई चाहिँ सोमबार बिहान 7:15 बजीसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।